नमस्कार अनि हार्दिक स्वागत छ विद्यार्थी साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा बिएड तेस्रो वर्षको नेपाली भाषा शिक्षण भन्ने विषयको सबै पाठबाट फाइनल इक्जाममा सोध्न सकिने वस्तुगत प्रश्न र तिनका उत्तरहरू लिएर आएका छौँ। यो विषय मेजर नेपाली तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूले पढ्नुपर्छ। यसको कोड मेजरतर्फ नेप एड 432 हो भने माइनरतर्फ नेप एड 439 हो। आउनुहोस् विद्यार्थी साथीहरू सुरु गरौँ आजको यो भिडियो यस नेपाली भाषा शिक्षण भन्ने विषयका सम्पूर्ण पाठबाट सोध्न सकिने वस्तुगत प्रश्न र तिनका उत्तरहरू यस प्रकार रहेका छन्। नम्बर एकमा छ, अभिव्यक्तिको प्रारम्भिक सिप कुन हो? यसको सही उत्तर हो बोलाई। अर्को छ, भाषा शिक्षणलाई रुचिपूर्ण बनाउन के गर्नुपर्छ? यसको सही उत्तर हो विविधता सिर्जना गर्नुपर्छ। अप्सनहरू आफै हेर्नुहोला। गहन पठनका लागि के कुरा महत्त्वपूर्ण हुन्छ? सही उत्तर हो मौन पठन। पाठ्यवस्तु छनौटका आन्तरिक आधारहरूमा कुनलाई लिइन्छ? यसको सही उत्तर हो आवृत्ति। स्तरणका आधारमा क्रियाको कुन पक्ष पहिले आउनुपर्छ? यसको सही उत्तर हो अपूर्ण। कक्षा 9 र 10 एक सय पूर्णाङ्कको अनिवार्य नेपालीलाई कहिलेदेखि समावेश गरियो? सही उत्तर हो 2028। अर्को प्रश्न, वर्तमान माध्यमिक नेपाली पाठ्यक्रमको व्याकरण शिक्षणका बारेमा कस्तो दृष्टिकोण राखेको छ? सही उत्तर हो प्रयोगात्मक। अर्को प्रश्न, सुनाइ र पढाइसँग बढी सम्बन्धित विधा कुन हो? यसको सही उत्तर हो निबन्ध। अर्को प्रश्न, माध्यमिक नेपाली पाठ्यक्रमले कुन विधाका रूपमा मानेको छैन र अदृष्टांशबाट पनि मूल्याङ्कन गर्न सकिने ठानेको छ? सही उत्तर हो व्याख्या। अर्को प्रश्न, मौन पढाइले कुन कुराकानीको विकासमा मद्दत गर्छ? सही उत्तर हो गहिरिएर बुझ्ने। अर्को प्रश्न, स्वतन्त्र लेखन अभिव्यक्तिको विकास गर्न कस्तो शीर्षक छान्नु उपयुक्त हुन्छ? सही उत्तर हो जाने बुझेको। अर्को प्रश्न, श्रुति लेखन गराउँदा सर्वप्रथम के गर्नुपर्छ? सही उत्तर हो सामग्रीको छनौट। अर्को प्रश्न, कुनै विषय पढेर वा सुनेर त्यसबारे टीका टिप्पणी गर्ने प्रश्नलाई कुन स्तरमा राख्न सकिन्छ? यसको सही उत्तर हो विवेचनात्मक। अर्को प्रश्न, धार्मिक भौगोलिक सामाजिक जस्ता शब्द सिकाउँदा कुन विधिलाई उपयोग गर्न उचित मानिन्छ? सही उत्तर हो व्युत्पत्ति विधि। अर्को प्रश्न, अहिले आहिले कहिले काहिले जस्ता उच्चारणगत त्रुटि कुन भाषिक पृष्ठभूमिका वक्ताहरूले गर्ने गर्छन्? यसको सही उत्तर हो तामाङ। वस्तुगत प्रश्नहरूबाट के को मूल्याङ्कन हुन सक्छ? सही उत्तर हो प्रयोगात्मक सिप। अर्को प्रश्न, सुनाइ बोलाइ र लेखाइ तिनै सिपको विकासमा सहयोगी हुने शिक्षण सामग्री कुन हो? सही उत्तर हो श्याम पाटी। अर्को प्रश्न, माध्यमिक तहमा व्याकरण शिक्षणको ठुलो समस्या के हो? सही उत्तर हो सैद्धान्तिक ज्ञानमा जोड। अर्को प्रश्न, गल्ती प्रदर्शन कुन किसिमको अभ्यासका क्रममा बारम्बार आवश्यक गर्न पर्न सक्छ? सही उत्तर हो सस्वर पठन। अर्को प्रश्न छ, भाषा शिक्षणका दृष्टिले पाठ्य पुस्तकको एउटा पाठलाई कुन रूपमा हेर्नुहुन्छ? सही उत्तर हो भाषाको विभिन्न पक्षसँग सम्बन्धित एकाइ। अर्को प्रश्न, भाषा शिक्षणलाई एकीकृत कार्यक्रमका रूपमा लिनु किन आवश्यक छ? सही उत्तर हो यसमा एकभन्दा बढी भाषिक सिप सिकाइ हुने हुनाले। अर्को प्रश्न, दोस्रो भाषा सिकाइ कस्तो वातावरणमा हुन्छ? सही उत्तर हो नियन्त्रित। अर्को प्रश्न, नेपाली भाषा शिक्षणमा देखा परेको सबभन्दा ठुलो समस्या कुनलाई मानिन्छ? सही उत्तर हो व्याख्यान विधिको अत्यधिक प्रयोग। अर्को प्रश्न, 2028 पहिले प्रवेशिका परीक्षामा अनिवार्य नेपाली कति पूर्णाङ्कको थियो? सही उत्तर हो 50 पूर्णाङ्क। अर्को प्रश्न, कक्षा 9 प्रचलित नेपाली पाठ्यपुस्तकमा सबभन्दा लामो पाठ कुन हो? यसको सही उत्तर हो शिशिर वसन्तको कथा। यो चाहिँ पुरानो पाठ्यक्रम अनुसार हो, अहिलेको नयाँ पाठ्यक्रम होइन। भाषिक सिपको अभ्यासका लागि पाठ्यपुस्तकमा कुन कुराको तालमेल हुनु जरुरी छ? यसको सही उत्तर हो पाठ र नमुना अभ्यास। अर्को प्रश्न, उच्चारणमा दोस्रो भाषी विद्यार्थीहरूले त्रुटि गर्ने क्षेत्र कुनलाई मानिन्छ? सही उत्तर हो त वर्ग र ट वर्ग। अर्को प्रश्न, वर्ण विभेदीकरणको अभ्यास कुन तहमा हुन सक्छ? सही उत्तर हो रूप युग्ममा। नेपाली भाषा शिक्षणको मुख्य प्रयोजन के हो? यसको सही उत्तर हो माध्यम भाषालाई सबल बनाउनु। अर्को प्रश्न, थोरै समयमा धेरै पढ्ने सिपको विकासका लागि कुन आवश्यक छ? सही उत्तर हो सस्वर पठन। अर्को प्रश्न, भौगर्भिक शब्दको अर्थ शिक्षण कुन विधि उपयोगी हुन्छ? सही उत्तर हो व्युत्पत्ति विधि। अर्को प्रश्न, वैयक्तिक भिन्नता अधिकतम देखिने लिखित अभिव्यक्तिलाई कुन मानिन्छ? सही उत्तर हो सृजनात्मक लेखन। अर्को प्रश्न, अभिनयपूर्ण पठनका लागि उपयोगी विधा कुन हो? सही उत्तर हो रूपक विधा। नेपाली वर्णविन्यास सम्बन्धी सबभन्दा जटिल समस्या के हो? सही उत्तर हो स स र स को प्रयोग। व्याकरण शिक्षणलाई अनुचित ठान्ने विधि कुन हो? सही उत्तर हो प्रत्यक्ष विधि।
भाषा शिक्षणमा एकाइ योजनाका लागि कुन एकाइलाई मान्नु उपयुक्त हुन्छ? कुन एकाइलाई कुनलाई एकाइ कुनलाई मान्नु उपयुक्त हुन्छ? सही उत्तर हो विषयवस्तुको क्षेत्र। शब्द प्रयोगको परीक्षणका लागि कुन प्रकारको वस्तुगत प्रश्न विशेष उपयोगी हुन सक्छ? सही उत्तर हो खाली ठाउँ भर्ने। अर्को प्रश्न, वर्णविन्यास शिक्षणका लागि विशेष उपयोगी शिक्षण सामग्री के मानिन्छ? सही उत्तर हो वाक्य पत्ति। भाषाको कुन सिपको परीक्षणको लागि पर्यवेक्षण उपायको उपयोग गरिन्छ? सही उत्तर हो मौखिक अभिव्यक्ति। पाठ योजनामा लेखिने उद्देश्य कस्तो हुनु आवश्यक छैन? सही उत्तर हो व्यापक। नेपाली भाषाको शिक्षण अवस्था मानिनुको मूल कारण के हो? सही उत्तर हो नेपाली भाषा राष्ट्रिय गतिविधिको माध्यम भएकोले। अर्को प्रश्न, दोस्रो भाषा भाषिकाका विद्यार्थीलाई नेपाली सिकाउँदा प्रथमत के कुरामा विचार पुर्याउनु पर्छ? सही उत्तर हो विद्यार्थीको समस्या। माध्यमिक तहमा अनिवार्य नेपालीलाई कहिलेदेखि 100 पूर्णाङ्कको मान्यता प्रदान गरियो? सही उत्तर हो 2028। कस्तो भाषा कक्षालाई बहुभाषिक कक्षाको संज्ञा दिइन्छ? विभिन्न भाषा सिक्ने विद्यार्थी भएको कक्षा। पाठ्यपुस्तकको छनौट र क्रम निर्धारण विद्यालयको कुन तहमा सबैभन्दा बढी आवश्यक हुन्छ? यसको सही उत्तर हो प्राथमिक तह। भाषाको चारवटै सिपलाई जोड दिएको व्यवस्थित पाठ्यक्रम कहिलेदेखि लागू भयो? सही उत्तर हो 2038। व्यावहारिक वा विशिष्ट उद्देश्य निर्धारण गर्दा कस्तो क्रियाको प्रयोग राम्रो मानिँदैन? सही उत्तर हो पहिल्याउनु। 2008 सालको संशोधित नेपाली भाषा पाठ्यक्रमको अनिवार्य प्रारम्भिक नेपाली विषय अन्तर्गत कुन कुन पाठ्य सामग्री राखिएको पाइन्छ? सही उत्तर हो दन्त्यकथा, चिठी, निबन्ध, सारांश। अर्को प्रश्न, एककालिकताको सिद्धान्त अनुरूप भाषाको शिक्षण कसरी गराउनु उपयुक्त हुन्छ? सही उत्तर हो चारै सिपलाई आबद्ध गरेर। अर्को प्रश्न, कुशल शिक्षकको शिक्षण कस्तो हुन्छ? सही उत्तर हो पाठ्यक्रम केन्द्रित। मावि तहका नेपाली भाषा पाठ्यक्रममा कति किसिमका कथाहरू समावेश गरिएका छन्? सही उत्तर हो 3 किसिमका। ज्ञानका साथै सिपसँग आबद्ध एकीकृत पठन कुन हो? सही उत्तर हो सस्वर पठन। पाठ्य पुस्तकको मूल्याङ्कनका लागि प्रमुख आधार कुन हो? सही उत्तर हो पाठ्य वस्तुको प्रकृति। अर्को प्रश्न, पाठ योजनामा निर्दिष्ट उद्देश्यलाई पुरा गर्ने माध्यम कुन हो? सही उत्तर हो शिक्षण क्रियाकलाप। अर्को प्रश्न, पाठ्यक्रम र पाठ्य पुस्तकको सम्बन्धको कडी के हो? सही उत्तर हो उद्देश्य। कक्षामा गरिने श्रुति लेखनको शिक्षण कार्यकलापलाई कुन सिपसँग सम्बन्धित मान्नुपर्छ? सही उत्तर हो लेखाई। विधा र विषयवस्तुको बारेमा कुन भनाइ ठिक छ? सही उत्तर हो विषयवस्तुलाई प्रस्तुत गर्ने एक किसिमको ढाँचा विधा हो। त्रुटि निराकरणका लागि सर्वप्रथम कुन कुराको जानकारी आवश्यक हुन्छ? सही उत्तर हो समस्याको पहिचान। पहिचान शब्दको शैक्षिक अभिप्राय के हुनसक्छ? सही उत्तर हो पाठको परिचय दिने। पाठ्यांशले के कुरालाई बुझाउँछ? सही उत्तर हो पाठ्यावली। प्रदानात्मक प्रारम्भिक सिप कुन हो? सही उत्तर हो बोलाई। कुन तहको लागि स्तरीयता बढी आवश्यक हुन्छ? सही उत्तर हो प्राथमिक तह। भाषाको एकाइमा व्यक्तिमा भिन्नता पाइनुको कारण के हो? सही उत्तर हो भाषा सिकाइमा सबैको क्षमता एकै नहुनाले। एसएलसी परीक्षामा भर्नाकुलर नेपाली विषयको व्यवस्था कहिलेदेखि गरिएको हो? सही उत्तर हो विक्रम सम्वत 2008। पाठ्य पुस्तक छनौटको बाह्य आधार कुन हो? सही उत्तर हो तह। माध्यमिक स्तरमा श्रुति बोधको मुख्य उद्देश्य के हो? सही उत्तर हो राम्ररी सुनेर बोल्ने क्षमताको विकास गर्नु। अर्को प्रश्न, माध्यमिक शिक्षा पाठ्यक्रम 2053 माध्यमिक तहमा कतिवटा अनिवार्य विषयलाई व्यवस्था गरेको थियो? सही उत्तर हो 6। अर्को प्रश्न, श्रव्य दृश्य विधा कुन हो? सही उत्तर हो संवाद। अर्को प्रश्न, माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रमले कस्तो सामर्थ्यको अपेक्षा गरेको पाइन्छ? सही उत्तर हो विद्यार्थीलाई भाषिक क्षमताको विकास गराउने। अर्को प्रश्न, नेपाली सिक्दा मेरो भाइ आउनुभयो जस्ता त्रुटिहरू कुन मातृभाषी विद्यार्थीले गर्छन्? सही उत्तर हो मैथिली। अर्को प्रश्न, दोस्रो भाषाका रूपमा नेपाली सिक्दा नेवार मातृभाषी भाषा हुने विद्यार्थीले कुन चित्रमा बढी त्रुटि गर्छन्? सही उत्तर हो पद सङ्गति। अर्को प्रश्न, सस्वर पढाइको मूल प्रयोजन के हो? अरूलाई सुनाउनु। भाषा पाठ्य पुस्तकमा दिएका अभ्यासहरूको प्रयोग केका लागि गरिनुपर्छ? सही उत्तर हो विधागत। थचक्क, फतक्क, भुसुक्क आदि शब्दहरू कसरी सिकाउँदा प्रभावकारी हुन्छ? नाटकीकरण गरेर हिमाली क्षेत्रका विद्यार्थीहरूलाई तराईको भौगोलिक स्थितिको जानकारी कसरी गराउन सकिन्छ? तराईको जनजीवनको वर्णन गरेर। पाठ योजनाको वैकल्पिक अङ्ग के हो कुन हो? सही उत्तर हो गृह कार्य। व्याकरण शिक्षण गर्दा कुन कुरामा ध्यान दिनु आवश्यक हुन्छ? सही उत्तर हो शुद्धाशुद्धि। भाषिक मूल्याङ्कनको निर्धारण कस्तो हुनुपर्छ? सही उत्तर हो विषयवस्तु अनुरूप। पहिचानात्मक क्षमताको परीक्षणका लागि कस्ता खालका प्रश्नहरू उपयोगी हुँदैनन्? सही उत्तर हो रचना गर्ने। पाठ्यपुस्तकका सन्दर्भमा कुन भनाइ उपयुक्त हुन्छ? सही उत्तर हो पाठ्यपुस्तक पाठ्यक्रमका उद्देश्यहरू पुरा गर्न बनाइएको शैक्षिक सामग्री हो। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले नेपाली भाषा शिक्षण भन्ने विषयका सम्पूर्ण पाठबाट
फाइनल परीक्षामा वस्तुगत प्रश्नहरू सोध्न सकिने वस्तुगत प्रश्न र तिनका उत्तरहरू प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेटका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।